सत्रजनाको घटना बुझ्नु भएको छ सुरोड खाएर आसान माथि मौसमलाई बसिरहेको रामबहादुर बमजन अर्थात् लिटिल बुद्धलाई नेपाल पुलिसको सिआइबी साइबर इन्भेस्टिगेसन ब्युरोले पौष तेइस गते मङ्गलबारको दिन काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता नवराज अधिकारीका अनुसार बमजनलाई उनी बसेको घरको छतबाट हाम फालेर भाग्न खोज्दै गर्दा पक्राउ गरिएको हो भने बमजनका साथमा नेपाली रुपियाँ तिन करोड तिस लाख पचहत्तर हजारका साथसाथै महँगा आइफोन र आइप्याड पाइएको छ बमजन विरुद्ध आफ्नै अनुयायीको हत्या गरेको बेपत्ता पारेको र यो हिंसाको उजुरी परेकाले उनलाई प्रहरीले पक्राउ गरेको हो रामबहादुर बमजन प्रहरीदेखि दुई हजार सतहत्तर अठहत्तरदेखि लुक्दै आएका थिए भने अगाडिको कारवाहीका लागि बमजनलाई सर्लाही जिल्ला अदालतमा लगिने भएको छ दर्शकबिन आउनुहोस् आज हामी उनै रामबहादुर बमजनको जीवनी रोचक सत्य तथ्य र उनी विरुद्ध लागेका बलात्कार र हत्याको आरोपबारे के हो त भन्ने विषयमा चर्चा गरौँ रामबहादुर बमजनको जन्म सन् उन्नाइस सय नब्बेमा बारा जिल्ला निजगढ नगरपालिकाको रतनपुर भन्ने ठाउँमा भएको हो भुवा बिरबहादुर तामाङ र आमा मायादेवी तामाङका छोरा रामबहादुर बमजनको सानोको नाम वालेन दोर्जे तामाङ राखिएको थियो रामबहादुर बमचन चौध पन्ध्र वर्षको हुँदा उनी घर छोडेर हिँडेका थिए केही समयपछि बमजन रतनपुरकै जङ्गलमा पिपलको फेदमा भगवान गौतम बुद्धको मुद्रामा ध्यान मग्न भेटेका थिए यो सन् दुई हजार पाँचको कुरा हो बमजन भारतको देहरादूनबाट लामाको पढाइ पुरा नगरी घर छोड्नुभन्दा पाँच महिना अघि मात्र फर्केका थिए र पछि पिपलको बोट हुने तपस्या गरिरहेको भेटेका बमजनले त्यसो गर्न सपनामा भगवानले भनेको भनेर सबैलाई बताएका थिए त्यसपछि बमजनलाई ध्यान गरिरहेको देख्ने मान्छेहरूले भगवान बुद्धको अवतारका रूपमा बमजनलाई मान्न थाले कैयौँ दिनसम्म पानी पानी नखाई निराहार तपस्या गर्न सक्ने अलौकिक शक्ति भएको भने बमजनको खबर चारैतर्फ फैलिन थाल्यो रामबहादुर बमजनलाई बुद्धको अवतार मान्ने मान्छेहरू यस कारण पनि बढे कि बमजनको आमाको नाम र बुद्धको आमाको नाम माया देवी थियो बमजनको जन्म पूर्णिमाको रात भएको थियो भनिन्छ बुद्धको जन्म पनि पूर्णिमाकै रात भएको थियो बुद्धले बुद्धत्व पिपलको रुखमुनिबाट नै प्राप्त गरेका थिए जबकि बमजनले पनि पिपलकै रुखमुनि तपस्या गर्ने गर्दथे बमजन आमाको कोखमा हुँदा उनकी आमाले मासु खायो कि बिरामी पर्न थालिन् र मासु नै छोड्नु पर्यो बमजनले पनि जन्मदेखि कहिले पनि मासु खाएनन् भनिन्छ तपस्याकै क्रममा एक दिन बमजनलाई एउटा सर्पले टोक्यो तर उनलाई केही भएन एक दिन भमजनको छातीबाट आगो नै निस्कियो तर पनि बमजन ध्यानमै लिप्त रहिरहे उनलाई आगोले पनि केही गर्न सकेन महिनौ महिनासम्म केही पनि आहारा नलिई ध्यान गर्ने बमजन ध्यान गर्दा गर्दै एक ठाउँबाट अर्को ठाउँ पुग्ने गर्छ थे आदि इत्यादि त्यसपछि बमजनको चर्चा परालको आगो जसरी फैलिन थाल्यो देश विदेशका मिडियाहरूमा हेडलाइन पनि बन्न पुगे बमजन विदेशी मिडियाहरूले बमजनलाई लिटिल बुद्ध बुद्ध बोय जस्ता नाम राखेर संसारभर परिचित गराउन थाले दुई हजार छमा डिस्कभरी च्यानलले बमजनको बारेमा डकुमेन्ट्री नै बनायो देशका ठुला ठुला मन्त्री ठुला ठुला व्यापारीदेखि विदेशीहरू बमजनका अनुयायीहरू बन्न थाले उनको तपस्या स्थलमा सामान्य जनस्तदेखि देशका उच्च पदस्थ व्यक्तिहरूको भिड लाग्न थाल्यो बुद्धिस्ट लामाहरू र धर्मगुरुहरूले बमजनलाई बुद्धिस्ट धर्मसँग जोडेर पूजाआजा नै गर्न थाले यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चासँगै बमजन नाम दाम र शक्ति सबै कुराले भरिपूर्ण भए बमजनले विभिन्न ठाउँमा गुम्बा र आश्रम बनाए यस्तै एउटा गुम्बा थियो हलखोरियाको पाताल गुम्बा जुन गुम्बा बमजनले आफूले छ वर्ष तपस्या गर्ने भनेर बनाउन लगाएका थिए बमजनको साथ एउटा सुरक्षा समिति पनि थियो जसका सदस्यहरू बमजनकै दाई दिदीहरू वा नजिकका आफन्तहरू मात्रै हुने गर्दथे रामबहादुर बमजनसँग कसलाई भेट्न दिने कसलाई भेट्न नदिने यो सबै कुरा उक्त समितिको हातमा हुन्थ्यो यो हाल हालखोरियाको पाताल गुम्बा नै थियो जहाँबाट रामबहादुरको उल्टो गिन्ती सुरु भएको थियो बिस्तारै बिस्तारै उक्त हालखोरियाको गुम्बाबाट रामबहादुर बमजनका विभिन्न कालाकर्तूतहरू पर्दाफास हुन थाले काँडेतारले घेरेको गुम्बाभित्र बमजनले तपस्या गर्थे या अरू केही गर्थे यो उनका नजिकका मान्छेबाहेक अरू कसैलाई थाहा हुँदैनथ्यो भनिन्छ एक दिन बमजनलाई गुरु मान्ने एकजना युवक अचानक काँडेतार पार गरेर बमजनको अगाडि पुगे बमजनले सनकमा आएर उक्त युवकमाथि तरबार चलाउँदा ती युवकको टाउको पछाडि ठुलै चोट लागेको थियो हिंसाले कसैको भलो गर्दैन भन्ने बमजनको त्यो रूपले उनका अनुयायीहरू आश्चर्यमा परेका थिए त्यसपछि बमजनले तपस्यामा भन्दा अरू कुराहरूमा बढी रुचि देखाउन थाले एक दिन एकजना आनीमाथि यौन दुर्व्यवहार गर्दै गर्दा बमजनका दाई र दिदीले देखेर विरोध समेत गरे बमजनले बिस्तारै दाई दिदी दुवैलाई आश्रमबाट निकाले तर गुम्बा र आश्रमभित्र जे भए पनि बाहिर उनका अनुयायीहरू बढी नै रहे दुई हजार छैसठी सालमा गडिमाई मेलाको पशुवले म म मेरो शक्तिले रोक्छु भनेर दावी गरेका बमजन त्यही दिन बेलुकाबाट कहाँ गायब भए कसैलाई पनि अत्तोपत्तो भएन हराएको तिन महिनापछि रामबहादुर बमजन भारतको मिरिकमा दिप्सिकाको घरमा भेटिए दिप्सिका पछि गएर बमजनकी श्रीमती बन्न पुगिन् त्यसपछि हालखोरिया गुम्बामा फर्किएपछि बमजनले आफूले बुद्ध धर्म नमान्ने कुरा गर्न थाले आफू बौद्धभन्दा अलग भएको भन्दै आफ्नो छुट्टै धर्मको घोषणा गरे जसको नाम थियो बोधि श्रवण धर्म तर यो धर्म बौद्ध धर्मबाट नै प्रभावित देखिन्थ्यो सँगै उनका केही पुराना अनुयायीहरूले उनको साथ छोडे पनि उनको नयाँ धर्ममा देशका ठुला ठुला मान्छे व्यापारीहरू गावििन थाले जसमा नेपालका पूर्व स्वास्थ्य मन्त्री मणि लामा पनि थिए स्वास्थ्य मन्त्री मनिलामा बमजन धर्ममा आउनुको कारण यस्तो थियो मनि लामाका सन्तान हुन सकेका थिएनन् मनिलामा बमजनको आश्रममा दुई दो हजार दस एघारतिर सन्तानको मनोकाङ्क्षा लिएर गएपछि बमजनले टाढैबाटै मुस्कुराएको र त्यसको एक महिनामा सन्तान गर्भमा रहेको कारण थाहा पाएपछि मनिलामाले बमजनलाई भगवान् मान्न थालेका थिए यसरी बमजनको बोधिश्रवण धर्म झन प्रचार प्रसार हुँदै गयो देशका विभिन्न ठाउँमा आश्रमहरू बन्न थाले बमजनको पहुँच राजनीतिमा पनि झनभन्दा झन पहुँच बन्दै गयो एकातिर बमजनको झनभन्दा झन प्रचार हुँदै गएको थियो भने अर्कोतर्फ बमजनका काला कर्तुतहरू बिस्तारै बिस्तारै सार्वजनिक हुँदै पनि थिए यसैबीच दुई हजार दसमा अर्को घटना बाहिर आयो जसमा बमजनले सत्रजना गाउँलेहरूलाई बन्धक बनाएर बन्चरोको भिडले रगताम्य हुने गरी पिटेका थिए दुई हजार बाह्रमा एकजना स्लोभाकियाकी मरिची नाम गरेकी महिलालाई लोग्ने मान्छेको तपस्या भङ्ग गरेको भने अपहरण र बन्धक बनाएको विवादमा पनि बमजन परेका थिए तर बमजन जति विवादमा आए पनि उनको शक्ति झन झन थपिँदै गएको थियो दुई हजार चौधमा रामबहादुर बमजनले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग भेट पनि गरेका थिए यसरी बमजनको साम्राज्य झनभन्दा झन ठुलो हुँदै गइरहेको थियो भने बमजन पनि झनभन्दा झन शक्तिशाली हुँदै गइरहेका थिए बमजन मात्र नभई उनका अनुयायीहरू पनि बमजनको शक्तिका कारण दिनदिनै हिंसक बनिरहेका थिए दुई हजार अठारमा बमजनकै आश्रममा आनी बनेर बसेकी गङ्गामाया तामाङले आफूलाई लगातार दुई वर्षसम्म बमजनले बलात्कार गरेको भनी मिडियामा आएर आरोप लगाउन थालिन् योसँगै भमजनकी अर्के अनुयायीले पनि बमजनको हिंसा सहन नसकेर आत्महत्यासम्म गर्न पुगेको कुरा मिडियामा बताइन् त्यस्तै दुई हजार उन्नाइसको जनवरीमा बमजनको आश्रमबाट चारवटा अनुयायीहरू गायब भएको भनी परिवारजनहरूले उजुरी दिएपछि अनुसन्धान सुरु गरेको थियो प्रहरीले बमजनका केही आश्रमहरूमा छापा मार्दा बमजन फेला परेका थिएनन् दुई हजार बिसमा बमजन विरुद्ध बलात्कारको मुद्दा जिल्ला अदालतमा दायर भएपछि सरलाई जिल्ला अदालतले बमजन विरुद्ध पक्राउ पुर्जी नै जारी गरेको थियो त्यस पछाडि प्रहरीले फेरि बमजनका विभिन्न आश्रमहरूमा छापा मार्यो तर पनि बमजन कहीँ कतै अत्तोपत्तो पाएनन् अर्थात् बमजन भेटिएका थिएनन् यसरी केही वर्ष भाग्दै लुक्दै आएका बमजन अचानक काठमाडौँको बुढानीलकण्ठमा पक्राउ परेका हुन् अझै पनि बमजनलाई भगवान् मान्नेहरूले बमजनलाई योजनाबद्ध तरिकाले फसाइएको हो भनेर दावी गर्न खोजिरहेका छन् के बमजन साँच्चीकै अपराधी होलान् वा उनलाई फसाउन खोजिएको हो तपाईँलाई के लाग्छ तपाईँका धारणाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकन दबाई हामीसँगै जोडिनुहोला नमस्कार